आदरणीय दर्शकहरु, आज हामी तपाईको माझमा विक्रम सम्वत 2080 साल श्रावण महिनाको 20 गते शनिबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। वस्तुत मेषदेखि मीन राशि तपाई जति पनि 12 राशि हुनुहुन्छ, यहाँहरूको दैनिक दिन कस्तो रहेको छ, हरेक दिन हामी राशिफल लिएर उपस्थित हुन्छौँ। भनिन्छ प्रत्येक दिनको राशिफल हेर्ने अनि त्यसै गरी सुन्ने पढ्ने गरियो भने राशिफल अनुसार दैनिक कामहरू के गर्दा राम्रो के गर्दा नराम्रो, हुनसक्ने अप्रिय घटनाबाट बस्न सकिन्छ भन्ने शास्त्रीय मान्यता रहेका छन्। त्यसैले हामीले यसरी अगाडि बढ्नुपर्छ अनि मात्र सकारात्मक तरिकाले कामहरू बन्छन् भन्ने छ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन्, जन्ममितिबाट ग्रहदशा हेराउन चाहनुहुन्छ, स्क्रिनमा दिएको मोबाइल नम्बर वाट्सएप अथवा भाइबरमा म्यासेज डाइरेक्ट कल गर्न सक्नुहुन्छ। अब भने सुरुवात गरौँ मेष राशिबाट। आदरणीय मेष राशिका व्यक्तित्वहरू, यहाँहरूको लागि आज दिन केही खर्च बढ्न सक्ने अवस्था देखिन्छ। पैसा चापटी नदिनुहोला, पार्टनरमा केही समस्याहरू देखिन्छ, रोकिएका कामहरू दोहोऱ्याएर प्रयास गर्दा कामहरू बन्न सक्ने समय रहेको छ, खोज अनुसन्धानमा सफलता लिन सक्नुहुन्छ, दीर्घकालीन फाइदायुक्त कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। टाढिएका साथीभाइ आफन्तसँग तपाईँको भेटघाट त हुनसक्छ। आजको दिन जति पनि तपाईँको चाहिँ मेष राशिको व्यक्तित्व रहनुहुन्छ, छरछिमेक आफन्तमा असम्मदारी बढ्ने, कार्यमा रोकावट रहन सक्ने अवस्था देखिन्छ। आजको दिन तपाईँ विदेश जाँदै हुनुहुन्छ, वैदिक क्षेत्र बाहिरको कामहरू गर्नुको लागि राम्रो समय रहेको छ। आजको दिन विशेष गरेर तपाईँको लागि आर्थिक अभावको महसुस रहनेछ। स्वास्थ्यमा ससाना समस्याहरूले तपाईँलाई सताउन सक्छन्, विशेष ख्याल गर्नुहोला। नयाँभन्दा गरिरहेको काम गर्नुभयो भने मेष राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि कामहरू गर्दा सोच विचार गरेर योजना बनाएर अगाडि बढ्नुहोला। दैनिक क्रियाकलापमा भने सफलता प्राप्त गर्न सक्ने राम्रै अवस्था देखिन्छ। अब यहाँहरूको माझमा वृष राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय वृष राशिका व्यक्तित्वहरू, आम्दानीका स्रोतहरू पहिल्याउन सक्नुहुन्छ र धन कमाउन सक्ने समय रहेको छ। गरिरहेको कामबाट प्रशस्त लाभ प्राप्त गर्न सक्नुहुन्छ र तपाईँको परिश्रमको राम्रो उचित मूल्याङ्कन रहनेछ। पढाइमा राम्रो प्रगति गर्न सक्नुहुन्छ, नयाँ ज्ञानहरू प्राप्त गर्न सक्ने समय रहेको छ, पढाइमा प्रगति रहन सक्ने अवस्था देखिन्छ। भनिन्छ आजको दिन आय आर्जन तपाईँको बढ्नेछ र ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ, कृषि पशुपालन आदि क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, व्यापारमा राम्रो हुनेछ, सञ्चित धन खर्च रहन सक्ने अवस्था रहनेछ। आजको दिन अरूको विषयमा चासो नलिँदा राम्रो हुन्छ, बौद्धिक क्षमता राम्रो हुनेछ, सन्तान पक्षीको साथ र सहयोगले कामहरू बनाउन सक्नुहुन्छ। जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ, यहाँहरूको लागि अवसर थुप्रै आउँछ, अवसरलाई चिन्नुहोला। त्यसकारण आजको दिनमा सुनौलो दिन, शुभ राम्रो अवस्था वृष राशिको लागि देखिन्छन्। अब हामी मिथुन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय मिथुन राशिका व्यक्तित्वहरू, आजको दिन सरकारी कामहरू गर्नु छ, ठ्याक्कै कामहरू बन्नेछ, समयमा कुनै पनि कामहरू तपाईँको बनाउन सक्ने समय रहेको छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्। सरकारी कामकाजहरू गर्न चाहनुहुन्छ, कामहरू बन्न सक्ने सम्भावनाहरू रहनेछ, नियमित कार्यहरूलाई सम्पादन गर्न सक्नुहुन्छ, पढाइ लेखाइमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। र आजको दिनमा जति पनि तपाईँको मिथुन राशिको व्यक्तित्व रहनुहुन्छ, यहाँको भौतिक साधनहरू जुटाउन सक्ने सम्भावना रहेको छ। सामाजिक तथा राजनीतिक क्षेत्रमा राम्रो हुनेछ र अग्रज व्यक्तिको साथ र समर्थनले काम तपाईँको बन्न सक्ने रहेको छ। भविष्यको लागि नयाँ जग नयाँ कामको शुभारम्भ गर्न सक्ने समय रहेको छ। सामाजिक जिम्मेवारी वहन गर्नुपर्ने समय रहेको छ। समस्या आउँछन्, समस्यालाई चिर्दै अगाडि बढ्नुहोला। आजको दिनमा मिथुन राशिको कार्यमा सफलता, उन्नति र प्रगति, सकारात्मक ऊर्जाहरू प्राप्त मिल्ने राम्रो र शुभ रहेको देखिन्छ। अब हामी यहाँहरूको माझमा कर्कट राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कर्कट राशिको व्यक्तित्वहरू, तपाईँहरूको लागि आजको समय राम्रो छ। परिश्रमको मूल्य अवश्य प्राप्त गर्न सक्नुहुन्छ, समाज सेवामा यहाँको मन जानेछ। त्यसै गरी भनिन्छ आजको दिनमा अरूको लागि तपाईँले बढी समय दिनुपर्ने देखिन्छ। धर्मकर्म सामाजिक क्षेत्रमा तपाईँको मन जानेछ र आजको दिनमा मेहनतले भविष्यको कार्यहरू शुभारम्भ गर्न सक्ने समय रहेको छ। आत्मविश्वास बढ्नेछ, दीर्घकालीन फाइदा कार्य अगाडि बढ्न सक्नुहुन्छ। सामाजिक उत्तरदायित्व वहन गरेर अगाडि बढ्नुहोला, परिस्थिति अनुकूल रहनेछ, रोकिएका कामहरू बन्न सक्ने समय रहेको छ। भाग्य र कर्मको खेल आजको दिनमा जति पनि कर्कट राशि हुनुहुन्छ, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आजको दिन तपाईँहरूको लागि गुरुजन अग्रज पिता जस्ता व्यक्तिको सल्लाह सुझावलाई मनन गर्नुहोला। बौद्धिक क्षमता राम्रो हुनेछ, ज्ञानहरू सिक्न सक्नुहुन्छ र यहाँहरूको लागि चाहिँ आजको दिनमा समाज र राष्ट्र, कुनै पनि अरू व्यक्तिहरूको लागि सेवा गर्नुहोस्,
र पछि तपाईलाई नाम प्रतिष्ठाहरू सम्मानहरू मिल्न सक्ने अवस्था देखिन्छ। अब हामी यहाँहरूको माझमा सिंह राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय सिंह राशिका व्यक्तित्वहरू, आजको दिन समय यहाँहरूको लागि मध्यम खालको रहेको छ। स्वास्थ्यमा केही ख्याल गर्नुहोला। प्रगति र उन्नति गर्नको लागि केही दिन केही समय प्रतीक्षा गर्नु राम्रो रहनेछ। सवारी साधन चढ्दा चलाउँदा विशेष ख्याल गर्नुहोला। चोटपटकको सम्भावना यहाँहरूको लागि देखिन्छ। अप्ठ्यारो परिस्थितिसँग सामना गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ। तपाईँको लागि विशेष गरेर थोरै लगानी, तपाईँको खर्च बढी हुन सक्ने सम्भावना रहेको छ। गर्न खोजेको कार्यहरूमा बाधा हुनेछ र विशेष गरेर तपाईँको केही धनमाल हराउन सक्ने सम्भावना रहेको छ। अप्ठ्यारो परिस्थिति तपाईँको लागि देखिन्छ। त्यसै गरी हिसाब किताब विशेष आर्थिक लेनदेनमा ख्याल गरेर अगाडि बढ्नुहोला। गोपी कुरामा विशेष ख्याल गर्नुहोला। खोज अनुसन्धान क्षेत्रमा हुनुहुन्छ, राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। साथीभाइ आदि सम्पूर्ण व्यक्तित्वहरूको साथ र सहयोगले कार्यमा सफलता, उन्नति र प्रगति गर्न सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने राम्रो अवस्था देखिन्छन्। अब हामी यहाँहरूको माझमा सिंह राशिपछि कन्या राशिको व्यापक चर्चा र परिचर्चा गर्छौँ। आदरणीय कन्या राशिका व्यक्तित्वहरू, आजको दिन राम्रो रहेको छ। हिजो मेहनत गर्नुभएको थियो, आज मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ। विवाह गर्नुभएको छ, बुढाबुढी बिचको सम्बन्ध राम्रो हुनेछ, प्रेममा हुनुहुन्छ। दाम्पत्य जीवन बाहेक प्रेमी प्रेमिका बिचको सम्बन्ध पनि राम्रो हुनेछ। कला मनोरञ्जन आदि क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। नयाँ कामका प्रस्तावहरू आउनेछन्। बिछोडिएका टाढिएका साथीहरूसँग भेटघाट हुनेछ। पार्टनरमा कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजको दिन कला मनोरञ्जन आदि क्षेत्रमा मन जानेछ र व्यवसाय क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। नोकरी क्षेत्रमा राम्रो हुनेछ। छोटो दूरीको यात्रा हुनेछ। घरभन्दा बाहिरको कार्यबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। मिठो खाना पाउनुहुन्छ। मान सम्मानहरू तपाईँलाई मिल्नेछन्। आजको दिनमा विशेष गरेर अतिथिको रूपमा सम्मानहरू प्राप्त गर्न सक्ने समय रहेको छ। विगतका बाँकी रहेका कामहरू भन्नेछन्। आजको दिनमा घरमा सुख र शान्ति समृद्धिहरू प्राप्त गर्न सक्नुहुन्छ। घरेलू कार्यलाई अगाडि पनि बढाउन सक्नुहुन्छ। कन्या राशि सफलता मिल्ने देखिन्छन्। अब हामी यहाँहरूको माझमा चर्चा र परिचर्चा गर्छौँ तपाईँको तुला राशिको बारेमा। आदरणीय तुला राशिका व्यक्तित्वहरू, यहाँहरूको लागि समय आज केही आलस्यतापूर्ण समय छ, तर पनि लक्ष्यमा पुग्न सक्नुहुन्छ। अधिकारको लागि सङ्घर्ष गर्नुपर्ने समय रहेको छ। केही चुनौतीभित्र तपाईँले राम्रो अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। व्यवसाय क्षेत्रमा राम्रो हुनेछ। उन्नति र प्रगतिहरू गर्न सक्नुहुन्छ। अप्ठ्यारो परिस्थितिसँग सामना गर्दै अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। तपाईँका रोकिएका कामहरू भन्नेछन् र आजको दिनमा विशेष गरेर तपाईँको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। तुला राशि, तुला राशि हुने व्यक्तिहरूको व्यापारमा राम्रो छ। मुद्दा मामिलामा विजय हासिल गर्न सक्नुहुन्छ र विगतमा बाँकी रहेका कामहरू राम्रो हुनेछन्। शत्रुलाई ठाउँको ठाउँ तपाईँले हराउन सक्नुहुन्छ र आजको दिनमा सङ्घर्ष बढी गर्नुपर्ने, सङ्घर्षमा अगाडि बढ्नलाई सहज तरिकाले तपाईँको भूमिकाहरू रहन सक्ने अवस्था देखिन्छ। जति पनि तपाईँको चाहिँ आजको दिनमा तुला राशिको व्यक्तित्व रहनुहुन्छ, राम्रो र सुखद अवस्था देखिन्छ। अब हामी यहाँहरूको माझमा वृश्चिक राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय वृश्चिक राशिका व्यक्तित्वहरू, परिस्थिति तपाईँको अनुकूल र राम्रो रहन सक्ने अवस्था देखिन्छ। बौद्धिक क्षमता राम्रो हुनेछ। अध्ययन अध्यापनको क्षेत्रमा राम्रो हुनेछ। विद्यार्थी भाइ बहिनीहरूको लागि राम्रो समय रहेको छ। आज नयाँ समाचारहरू सुन्न सक्नुहुन्छ र नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। अवसर थुप्रै आउँछन्, अवसरलाई चिन्नुहोला। कला साहित्य गीत सङ्गीतमा यहाँको रुचि बढ्नेछ। बौद्धिक क्षमता राम्रो हुनेछ। नयाँ समाचारहरू सुन्न सक्ने समय रहेको छ। गरिरहेको कर्मको राम्रो प्रतिफलहरू प्राप्त गर्न सक्नुहुन्छ। रचनात्मक काम गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। व्यापारमा राम्रो समय रहेको छ। तत्काल फाइदा नभए पनि पछि फाइदा हुने कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। पढाइ लेखाइमा राम्रो उन्नति र प्रगति गर्न सक्ने समय रहेको छ। भनिन्छ अवसर थुप्रै आउँछन्, अवसरलाई चिन्नुहोला। जति पनि वृश्चिक राशिको व्यक्तित्व हुनुहुन्छ, कार्यमा उन्नति प्रगति सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो समय रहेको छ। आजको दिनमा वृश्चिक राशि हुने व्यक्तिहरूको लागि चाहिँ विशेष गरेर नयाँ ज्ञानहरू सिक्ने, अध्ययनमा राम्रो प्रगति गर्न सक्ने समय देखिन्छ। अब हामी यहाँहरूको माझमा धनु राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आजको दिन महत्त्वपूर्ण योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। पुरानो सम्झौताहरू भङ्ग रहन सक्ने समय रहेको छ। टाढिएका आफन्त साथीभाइसँग तपाईँको भेटघाट हुनेछ। सहयोगीको माध्यमबाट कामहरू भन्नेछन्। आज किसान दाजुभाइ तपाईँ धनु राशि हुनुहुन्छ, राम्रो सम्भावना रहेको छ। धन पैसा मान सम्मान पद र प्रतिष्ठाहरू कमाउन सक्नुहुन्छ। विगतका काम कमी कमजोरीलाई सुधार गर्न सक्नुहुन्छ। काममा सफलता
लिन सक्ने समय रहेको छ। तत्काल फाइदा नभए पनि तपाईँले फाइदा लिन सक्नुहुन्छ र सरल तरिकाले अगाडि बढ्न सक्ने समय रहेको छ। समस्याहरू सुल्झाउँदै अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो रहन सक्ने अवस्था देखिन्छ। जति पनि धनुराशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि आजको दिनमा घरेसी भौतिक सुरक्षा जुटाउन सक्नुहुन्छ। मातृपक्षको साथ र सहयोगले कामहरू भन्ने छन्। आफन्त सबै व्यक्तिहरूको चाहिँ सल्लाह सुझाव लिनुहोला। घर परिवारको सहयोग लिएर काम गर्दा धनुराशि सफलता मिल्ने देखिन्छ। अब हामी मकर राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय मकर राशिको व्यक्तित्वहरू यहाँहरूको लागि समय परिस्थिति सूचीभन्दा एकदमै राम्रो हुने देखिन्छ। धन कमाउन सक्नुहुन्छ, व्यापारमा राम्रो रहेको छ। आजको दिन दाजुभाइ दिदीबहिनी आदि व्यक्तिको साथ र सहयोगले कामहरू भन्ने छन्। मौका आउँछ, मौकामा चौका परिणत गर्नुहोला। सहयोगीहरूले तपाईँलाई चाहिँ बिचमै कसैले धोका दिएलान् तर पनि तपाईँ काम गर्न सक्नुहुन्छ, आत्मविश्वास बढ्नेछ। आर्थिक लेनदेनमा विशेष सावधानी भएर अगाडि बढ्नुहोला। व्यापार व्यवसायमा राम्रो छ, नोकरीमा राम्रो रहेको छ। काम तपाईँले पुरा मेहनत गरेर गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ, आर्थिक लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ कर्मशील समय रहेको छ, उन्नति र प्रगति गर्न सक्नुहुन्छ। आजको दिनमा मकर राशिको लागि चाहिँ धन कमाउन सक्नुहुन्छ। जागिरी नोकरी हरेक क्षेत्रमा राम्रो रहनेछ। आत्मविश्वासले कामहरू भन्ने छन् भनिन्छ। बन्नै नसक्ने अप्ठ्यारा परिस्थितिका कामहरू पनि सुल्झाउन सक्ने समय रहेको छ। एक किसिमको दाजुभाइ दिदीबहिनी साथीहरूको समर्थनले तपाईँलाई कार्यमा सफलता मिल्ने देखिन्छ। अब हामी यहाँहरूको माझमा कुम्भ राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय कुम्भ राशिका व्यक्तित्वहरू अवसर थुप्रै आउँछन्, अवसरलाई चिन्नुहोला। भोलिको भरमा कामहरू बन्न सक्ने अवस्था देखिन्छ। नाता कुटुम्ब आदि व्यक्तिको साथ र समर्थनले कामहरू भन्ने छन्। आजको दिनमा अध्ययनमा प्रगति गर्न सक्नुहुन्छ। भोलिको भरमा कामहरू बन्दा मन खुसी रहनेछ। जिम्मेवारी वहन गर्न सक्नुहुन्छ, परिस्थिति अनुसार अगाडि बढ्नुहोला। आमदानी राम्रो हुने सम्भावना देखिन्छन्। सामाजिक क्षेत्रमा राम्रो रहेको छ। व्यक्तिगतका कमी कमजोरीलाई सुधार गर्नुहोला। विद्यार्थी भाइ बहिनी व्यक्तित्वहरू अध्ययनको क्षेत्रमा राम्रो रहेको छ। आजको दिनमा कुनै पनि ठाउँमा लगानी लगाउनुहोस्, भोलिको दिनमा फाइदा हुन सक्ने सम्भावना रहेको छ। पैतृक सम्पत्तिको लगानीबाट पनि तपाईँलाई सफलता मिल्न सक्ने सम्भावना रहेका छन्। जति पनि आजको दिनमा कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ सकारात्मक ऊर्जाहरू प्राप्त रहने, बन्नै नखोजेका कामहरू भोलिकै भरमा कामहरू बन्ने, आफन्तको सहयोगहरू जुट्ने, तपाईँ कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दैनिक क्रियाकलाप यहाँहरूको लागि आजको राशिफल सुखद र राम्रो अवस्था देखिन्छ। अब अन्तिम राशि हामी लिन्छौँ तपाईँको माझमा मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि परिवेश र समयअनुसार अनुकूल भएर अगाडि बढ्नुहोला। आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउन सक्नुहुन्छ। आजको दिनमा मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। कार्यमा उन्नति र प्रगति रहनेछ। वैवाहिक जीवन तपाईँको राम्रो हुनेछ। प्रेम सम्बन्ध राम्रो हुनेछ। साथीभाइ आफन्त सबैको भेटघाटले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। ससाना काममा नअल्झिकन अगाडि बढ्नुहोला। विगतका आफ्ना कमी कमजोरीलाई सुधार गरेर अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ। वैवाहिक जीवन सम्बन्ध राम्रो रहन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईँहरूको लागि चाहिँ मन चञ्चलता रहन सक्छ र विकास अनुसारको तपाईँले आफ्नो सोची अनुसारको कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। जति पनि मीन राशि हुनुहुन्छ यहाँहरूको लागि मिठो मिठो खाना पाउनुहुन्छ। आजको दिनमा विशेष गरेर आफ्नो आफन्तसँग भेटघाट हुने, मन खुसी रहन सक्ने सम्भावना रहेको छ। मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने मीन राशिको लागि सुखद र राम्रो अवस्था देखिन्छन्। आदरणीय मेषदेखि मीन राशि 12 राशिका सम्पूर्ण व्यक्तित्वहरू आज हामी तपाईँको माझमा दैनिक राशिफल राख्यौँ। आजको राशिफल कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनुहोला। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन्, जन्ममितिबाट ग्रहदशा हेराउन चाहनुहुन्छ, वाट्सएप अथवा भाइबरमा यहाँले म्यासेज डाइरेक्ट फोन गर्न सक्नुहुन्छ। आजलाई पनि क्यामराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शक धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटाले चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय हाउस।